कम्पनीहरूले तपाईलाई बताउने गर्दछन् कि तपाईको पर्सनल प्राइभेसी इन्फर्मेसनहरू यसले धेरै ख्याल राखेको हुन्छ। तर सबै कम्पनीहरूको यो झुटो आश्वासन मात्रै हो। माइक्रोसफ्ट पनि योमा कुनै तवरले पछि परेको छैन। तपाईहरुलाई इन्फर्मेसनलाई सुरक्षित राख्न नै आफै नै केही सेटिङहरू गर्नुपर्ने हुन्छ। नमस्कार साथीहरु, निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो यही टपिक अन्तर्गत रहनेछ। त्यो इन्फर्मेसनहरूलाई सुरक्षित राख्नको लागि तपाईहरुले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ माइक्रोसफ्ट विन्डोजमा रहेको सेटिङ अन्तर्गत। सबभन्दा सुरुमा तपाईले निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई मन परेमा लाइक बटन क्लिक गरिदिनु होला। यो विन्डोज आइकनमा क्लिक गर्नुहोला, सेटिङमा जानुहोला। सेटिङमा गएपछि यो प्राइभेसी छ, प्राइभेसीमा क्लिक गर्नुहोला। प्राइभेसी सेटिङ खोलिसकेपछि यहाँ जेनरल ट्याबमा क्लिक गरेको हुनुपर्छ तपाईहरुले। अनि यो चेन्ज प्राइभेसी अप्सनहरुमा यो अटो अन गरेको छ। यो अटो टर्न के अन गरेको खण्डमा तपाईको के हुन्छ, सबै इन्फर्मेसनहरु तपाई कुन कुन चलाइराख्नु भएको छ, के गरिराख्नु हुन्छ, सबै एक्सेस गरिरहेको हुन्छ माइक्रोसफ्टले। त्यसैले तपाईहरुले यिनीहरुलाई अटो अन गरेर राखिदिएको हुन्छ पहिले नै। त्यही भएर यिनीहरुलाई अफ गरिदिनु होला। यसरी अफ गरेपछि तपाईले केही हदसम्म इन्फर्मेसनहरु लिकेज हुने, इन्फर्मेसनहरु एक्सेस गर्ने कुराहरु सबै बन्द हुने गर्दछ, कम हुने गर्दछ। टोटली ग्यारेन्टी त हुँदैन, तर पनि यसको सेटिङहरु अफ गर्नुभयो भने तपाईहरुको इन्फर्मेसनहरु चाहिँ यहाँबाट एक्सेस गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। सबै माइक्रोसफ्ट कम्पनीहरुले मात्र नभए अरु पनि सफ्टवेयर निर्माता कम्पनीहरुले पनि यसरी नै चलाखीपूर्ण ढंगले हरेक युजरको इन्फर्मेसनहरु लिक गरेको हुन्छ। त्यही भएर हामीले चाहिँ सचेत रहन जरुरी छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद।